छु साथी हो मैले। और भिन्छ लिएर आइज। ए बाबू मम्मी भिंडी दे दो यार, भिंडी दे दो करे राजमा सक्यो र त्यो साथी अब मैले खानासाना खाइसकेँ। अब हेर्नुहोस् त एकदम चाटी खाइसकेँ मैले खानासाना। भिन्डीको भुजिया अनि चटनी बनाएको थियो, इडली चटनी बच्यो। बिहानको भात थियो, त्यो भात खायो, अलिकति बासी भात। बाबुले नि बासी भात, एउटा मकै रोटी खायो बाबुले। बिहानको राजमा बजेको राजमा खायो। मैले भरि भिन्डी भुजिया बनाएँ साथी हो। ल त साथी मेरो भिडियोको लाइक कमेन्ट सब्सक्राइब गर्नु होला अनि हेरिदिनु होला। मैले एकदम मिहिनेत गरेर बनाएको छु। 8 महिना भइसक्यो, 8 महिनामा एकदम 50 दिन भएको छैन। सब्सक्राइब लाइक फेरि पनि भनेको छु, सब्सक्राइब लाइक कमेन्ट गर्नु होला। मलाई नगरेर गर्नु होला साथी हो। मैले एकदम मिहिनेत गरेर बनाएको छु।
अरू जो पनि बनाएको छु एकदम खानापिनाको एकदम मिहिनेत गरेर बनाएको छु अरू अगाडि पनि बनाइदिन्छु हौसला बनेछ साथी हो मलाई अगाडि बन्नुभयो भने यही आशा छ कि तपाईँ जहाँ पनि हुनुहुन्छ उहाँ सबै खानापिना खाएर सुइसक्नु भयो होला यही छ साथी हो अरू त केही छैन अब खानासाना खाइसक्यो ल त साथी हो गुड नाइट